Both of them, I think both of them were really good in their own ways. I had different experiences with both of them, but this time with Ashir, he really impressed me with his work. And he was very focused. I'm sure you guys can see it in the trailer too. So yeah, both of them were great. I can't really compare. I'm sorry, I'm really overwhelmed right now. Yeah, both of them were great. Can't compare. Somyam lai, Somyam ji kasto cha? Second hero ki first hero ki villain kasto cha? होइन म न भिलेन न हिरो न सेकेन्ड भिलेन न सेकेन्ड हिरो केही पनि होइन यसमा होइन एउटा स्क्रिप्टमा म पहिल्यैदेखि हेर्दैसँग बस्दाखेरिदेखि एउटा कल्लु भन्ने क्यारेक्टर हामीले डेभलप गरेका थियौँ र त्यो क्यारेक्टरलाई चाहिँ पछि हामीले सकेसम्म राम्रो बनाउनु खोजिरहेको थियौँ र अब त्यसलाई कसरी डिफाइन गरौँ मैले हजुर अब जुन चाहिँ फर्स्ट हिरो सेकेन्ड त्यस्तो केही पनि छैन एउटा इन्ट्रेस्टिङ क्यारेक्टर छ एउटा एकदमै मजाको क्यारेक्टर छ इमोसनल क्यारेक्टर छ फ्रेन्डली क्यारेक्टर छ र त्यति नै भन्न चाहन्छु म चाहिँ कजुरको बारेमा समयमजीलाई नि रातो घरमा पनि तपाईँको यस्तै क्यारेक्टर जस्तो लाग्यो क्या ग्याङस्टर टाइपले होइन त्यसमा पनि तपाईँको त्यस्तै राम्रो लाग्यो फरक छ यो एउटै रातो घर दुई हो एकदमै फरक छ मैले हेन्डाइलाई हाम्रो स्क्रिप्टको बेला पनि भन्थेँ होइन त्यहाँदेखि हाम्रो कति प्लटहरू मिल्न सक्छ किनभने यस्तो यस्तो स्टोरी छ भने केही पनि मिल्दैन भने नभन्दै आखिरमा रातो घर र जब मैले यो मुभी हेरेँ एक्ज्याक्टली डिफ्रेन्ट नै पाएँ कि मैले र मलाई त्यो पनि एउटा डर थियो कि त्यो मैले जुन रातो घरमा गरेको छु कति त्यस्तै त हुने होइन भने मैले स्क्रिप्टिङमै डर थियो किनभने म हेर्दैसँग स्क्रिप्टिङमै सँगै बसेको भएर पनि मलाई अलिकति डर थियो तर पछि जब स्क्रिप्ट कम्प्लिट हुँदै गयो क्यारेक्टराइजेसन हुँदै गयो त्यो हुँदै गएपछि म ढुक्क भयो कि कुनै पनि एङ्गलबाट मिल्दैन र केही कुरा पनि मिल्दैन केही एस्पेक्ट पनि मिल्दैन भनेको चाहिँ म ढुक्क भएको छु बल्ल ग्याङ्स्टर फिल्म गर्नलाई रेडी भएको It is called Gangster Blues, and it stands for blues. Gangster blues ko matlab nai tyo gangster jasto jun tyo crime world huncha ra if someone is a gangster tyo bahira dekhi herda khari ko jun tyo life huncha power money huncha ni there is everything tyo charm tara tyo pachadi ko jun pida huncha tyo journey jun huncha ya tyo pachadi jun dukha huncha gangster hunda khari ko and that is what is called gangster blues. It was nice. Team ekdamai supportive thiyo and overall my kaam gardai I was very nervous because क्यारेक्टर एकदमै स्ट्रङ थियो अनि आई वाज लाइक मैले त्यो जस्टिफाई गर्न सक्छु कि सक्दिनँ जस्तो लागिरहेको थियो क्यारेक्टरलाई बिकज इट वाज कम्प्लिटली डिफरेन्ट फ्रम वाट आई एम एज अ पर्सन त्यो चाहिँ तपाईँले मुभी नै हेर्नुपर्छ त्यसको लागि बिकज हामी त सिक्रेट राखिरहेको छौँ कि सो या एक्सपिरियन्स वाइज इट वाज रियली गुड एकदमै टिम राम्रो थियो सो त्यही नै हो अहिले लाइक एनी अदर क्वेसन वालेकुम सलाम मेरो क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि अब अफजल क्यारेक्टरको नाम हो यो होइन यहाँले यति नै बुझ्नुहोस् अफजल भनेको उत्कृष्ट हो सुपिरियर सो यो क्यारेक्टर पनि सुपिरियर छ होइन यो टिमसित काम गर्न एकदमै रमाइलो छ र यदि यो 5 वर्षमा मैले एउटा वान अफ द बेस्ट डाइरेक्टरसित काम गरेको छु भन्ने मलाई अनुभव भएको छ हेमराज बिसी इज रियली द बेस्ट धन्यवाद
एक्सपिरियन्स आर्टिस्टको कामले भयो रुपियाँ होइन अनि म त्यसरी नै प्र्याक्टिस गरिरहन्छु आफूलाई होइन लगभग मान्छेहरू नचिनिराख्नुहोस् भनेर सो कहिले माओवादी त कहिले अफजल कहिले के अरुणजीलाई पनि म आफ्नो अनुभव सेयर गर्न अनुरोध गर्दछु र त्यसपछि यो कार्यक्रमको अन्तमा एकचोटि हामी ट्रेलर हेर्छौँ र यो कार्यक्रम ट्रेलर हेरेपछि अन्त्य हुन्छ धन्यवाद नमस्कार गएँ एकदम मलाई त्यो अहिलेसम्म फिल्महरूमा काम गर्दा चाहिँ यो फिल्ममा काम गर्दा चाहिँ काम गरेर जस्तो फिलै भएको थियो मलाई एकदमै रमाइलो सबै फ्यामिली थियो एकअर्कालाई हेल्प गर्थ्यौँ अनि क्यारेक्टरहरू पनि डिस्कस गर्थ्यौँ सुटमा जानुभन्दा अगाडि त्यही भएर एकदमै रमाइलो भयो थ्याङ्क यू नमस्कार खै मलाई पनि एउटा प्रश्न आएको छ नयाँ एकदमै म त धेरै सिनियर भएछु नेपाली चलचित्र क्षेत्रमा एकदमै फुच्चा फुच्ची साथीको छोरा छोरी भन्दा पनि हुनुहुन्छ काम गरियो हो साथी त्यो हिसाबले त अलि रमाइलो पनि भयो तर सुटिङको बेलामा चाहिँ अरूको कोठामा जान नमिल्ने स्थितिमा म पुगेछु मेरो कोठामा आउनुपर्ने भयो क्या सबैले पहिलो बेला त आफूहरूको असमस्ट थियो यताउता भन्नु गइन्थ्यो नि त्यो जमाना भएको रहेछ अनि त्यो अनुभव मलाई बडा एकदम अनौठो भयो र अर्को कुरा चाहिँ हेमराज ऋषि राज साहबसँग मैले पहिलोचोटि काम गर्ने मौका पाएँ र टिम एकदमै स्पिरिटेड एकदमै डेडिकेटेड डिसिप्लिन त्यो टिम उहाँले जसरी कन्डक्ट गर्नुभयो सुटिङ त्यो आई हाइली एप्रिसिएट दिस र अर्को कुरा चाहिँ अ न्यू स्टार इज बोर्न इन आसिफ मान देशराज जोशी श्रेष्ठ नेपालमा एउटा मात्रै स्टार थियो छ थियो भन्नुभएको छ अनमोल केसी अब आसिफ मान देशराज जोशी श्रेष्ठ द न्यू स्टार इज बोर्न र म कङ्ग्रेचुलेट गर्न चाहन्छु हेमराज ऋषि डाक्टर साहबलाई कि उहाँले नै दुईवटा स्टार जन्माउनु भयो ओके अल द बेस्ट हजुर हजुर ट्रेलर हेर्नुभयो होला त्यो ट्रेलरले नै भन्छ होला कस्तो भने सर त्यति हो अरू त्यति बोलेर थ्याङ्क यू एभ्रिवन त्यसले गर्दाखेरि होइन अब त्यो यस्तो पर्टिकुलरली कुनै एउटा ग्याङ्स्टरलाई चाहिँ मैले बसेर रिसर्च गरेँ तर मेरो सर्कलमा मैले दुई चारजनालाई चिनेको छु अर्कोचोटि क्वेसन सोद्धाएँ भन्नु होला दुई चारजना चिनेको छु अनि उहाँलाई हेमराजी पनि हो उहाँ सँगसँगै डिरेक्टर पनि हो उहाँले मलाई पनि दियो मैले उहाँलाई पनि यो पछाडि यहाँ सेवाहरूमा अर्को फिल्म लाग्नुहुन्छ त्यो भएर कार्यक्रममा अन्त्य गरौँ एकदमै राम्रो छ एकदमै राम्रो छ बिना हिचकिचाहट आउनुहोस् लगानी गर्नुहोस् प्रतिफल पनि राम्रो छ
Thank you.